हाम्रो साउदी नै हो। सिलिन्डर छ भने चाहिँ हामीलाई दिनु होला। हरेक सेकेन्डमा अक्सिजनको खाँचो भएर छटपटाइरहेका हजारौं बिरामीहरूको। हेलो नमस्ते सबैलाई, सबैजना आराम हुनुहुन्छ होला, सेफ हुनुहुन्छ होला भन्ने चाहिँ हामी आशा गरेका छौँ। ओके, लाइभमा म जोडेको छु। लाइभमा जोडेको कारण एउटा कारण चाहिँ तपाईँलाई एकछिन भनेछु म। अहिले चाहिँ हामी छौँ जोरपाटीमा छौँ, आज मङ्गलबार। ओके, 35 जना जोडिएको हामीसँग। मेरो आवाज कस्तो आएको छ भन्नु होला। हामी चाहिँ गाडीमा छौँ, हामी निरन्तर सेवामा छौँ। हामी अहिले हाम्रो टिम नेपाल र टिम पल्सा चाहिँ लगातार हिँडिरहेका छौँ हामी। र आज हामी कहाँ हिँडेका छौँ म तपाईँलाई देखाउनेछु। अहिले चाहिँ हामी जोरपाटीमा छौँ, जोरपाटी एरियामा छौँ। ओके, र हामी यहाँ आउनु कारण चाहिँ जस्तो अब हुन्छ नि, हाम्रो अहिलेको एकदमै गाह्रो स्थितिमा छौँ हामी। अक्सिजन छ तर सिलिन्डर छैन। त्यही भएर तपाईँलाई एउटा चाहिँ आग्रह गर्न आएको हामी चाहिँ, तपाईँहरूसँग चाहिँ सिलिन्डर छ भने, खाली सिलिन्डर छ भने चाहिँ हामीलाई दिनु होला। हामीले चाहिँ हुन्छ नि त्यो सिलिन्डरमा अक्सिजन भरेर अर्को 2 जनाको चाहिँ हुन्छ नि ज्यान बचाउने चाहिँ कोसिस गरेछौँ। र बाँकी कुरा हामी हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तजीबाट सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो टिम नेपाल र पल्सा टिमबाट र अप्ठ्यारोमा परेको नागरिकको लागि सदा सर्वदा हाम्रो टिम नेपाल र पल्साको टिम हामी लागिरहेका छौँ। यदि हजुरहरूको घरमा अथवा कुनै कारखानाहरूमा, कुनै ग्यारेजहरूमा तपाईँहरूसँग खाली सिलिन्डर अक्सिजनको छ भने हामीलाई केही समय सापटी दिनुहोला। तपाईँले दिएको त खाली एउटा सिलिन्डरले, हरेक एउटा सिलिन्डरले हरेक 2-4 जना बिरामीको हामीले ज्यान बचाउन सक्नेछौँ। र हामी विभिन्न ठाउँहरूमा खाली सिलिन्डर कलेक्सन गरेर काठमाडौँको ग्यास उद्योगहरूले अक्सिजन दिन नसकेर हामीले काठमाडौँ बाहिर 100वटासम्म सिलिन्डर लिएर गएर ट्रकमा भाडामा लिएर गएर काठमाडौँ बाहिरबाट भरेर कमसेकम एक दिनमा 100वटा सिलिन्डर वितरण गर्न सकियो भने 100 जना नेपाली आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीलाई हामीले जोगाउन सकिनेछ। यो कोभिडको बेलामा सबैलाई सहयोग गरौँ भन्न म आह्वान गर्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई के आह्वान गर्छु भने प्लिज तपाईँहरूले हामीलाई तपाईँहरूको कारखानामा, घरमा भएको सिलिन्डर दिनुहोला। तपाईँको एउटा सिलिन्डरले एउटा व्यक्तिको ज्यान बच्नेछ। हरेक सेकेन्डमा अक्सिजनको खाँचो भएर छटपटाइरहेका हजारौं बिरामीहरूको चाहिँ आफन्तहरूको फोन आइरहेको हुन्छ, मान्छे रुँदै फोन गर्नुभएको हुन्छ। हामीले सकेको सेवा दिन सकिरहेका छैनौँ। आजभन्दा 2 दिन अगाडिसम्म हामीले प्रशस्त मात्रामा ग्यास वितरण गर्न सकेका थियौँ। अहिले सरकारले, स्वास्थ्य मन्त्रालय र सिसिएमसीले अब विभिन्न बाना बनाएर हामीलाई दिएको छैन। 2 दिनसम्म त थियो, हिजो र आज हामीलाई दिएको छैन। र हामीले काठमाडौँमा ग्यास नपाउने अवस्था भइसकेपछि विभिन्न जिल्लाका ग्यास कम्पनी, सिडिओहरूसँग अनुमति लिएर हामी त्यो ठाउँतिर जाने तयार गरिरहेका छौँ, हाम्रो टिम र पल्साको टिम। र जस्तो सुकै अवस्था आए पनि आफ्नो स्वास्थ्यलाई खातिर राखेर पनि हामीले तपाईँहरूको स्वास्थ्यप्रति सचेत छौँ। जसोतसो तपाईँहरूको प्राण जोगाउन हामी कोभिडसँग अहिले जुझ्ने बेला हो। अहिले कसैसँग राम्रो नराम्रो भन्दा पनि हरेक नेपालीहरूले अक्सिजन नपाएर छटपटाइरहेका नेपालीहरूलाई हामी जोगाउनुपर्छ। प्लिज तपाईँ घरमै बस्दिनु होला। तपाईँ घरमा सुरक्षित, यदि सुरक्षित बस्नुभयो भने तपाईँ सुरक्षित हुनुहुनेछ, तपाईँको परिवार सुरक्षित हुनेछ। तपाईँको परिवारपछि टोल समाज सुरक्षित हुँदै हाम्रो सारा देश सुरक्षित हुनेछ। थप पल्सीबाट थ्याङ्क यू विमलजी। र विमलजीले भने जस्तै तपाईँहरूको घरमा चाहिँ खाली सिलिन्डर अक्सिजन ग्यासको सिलिन्डर छ भने प्लिज सम्पर्क गर्नु होला। मलाई मेरो पेजमा गर्दा पनि हुन्छ, नभए हाम्रो टिम नेपालको पेजमा गएर सम्पर्क गर्दा पनि हुन्छ। हाम्रो हटलाइन नम्बर छ 98511। तपाईँलाई भन्दैछु 98511 02652 अनि 98511 02652 भयो। फेरि 98511 02653, फेरि 98511 02654। मैले तपाईँलाई चाहिँ नम्बर पनि एकछिनमा दिनेछु। मैले पेजमा फेरि मैले अलि एकछिनमा स्ट्याटस लेख्ने पनि छु। सो तपाईँहरूसँग छ भने प्लिज दिनु होला खाली सिलिन्डर। हामी चाहिँ कलेक्सन गर्दै हिँडिरहेछौँ, काठमाडौँको गल्ली गल्लीमा हिँडिरहेछौँ। किनभने अब हामी 1-2 दिनभित्रै हामी आउट अफ भ्याली जाँदैछौँ, 12 जिल्ला जाँदैछौँ हामी। यहाँदेखि खाली सिलिन्डर लिएर जाँदैछौँ र त्यहाँबाट हामी भरेर लिएर आउँदैछौँ काठमाडौँमा। त्यही नै हो। अब हामीले चाहिँ हाम्रो चाहना भनेकै
कुनै पनि नेपालीको अक्सिजन अभावमा मृत्यु नहोस्। हामीले सबैलाई धेरै फोन आउँछ, हजारौं फोन आउँछ, सबैलाई सुविधा दिन नसकेकोमा हाम्रो टिम र पल्साको टिम हामी क्षमा प्रार्थी छौँ र हरेक नेपालीलाई हामी सेवा दिने प्रयत्न गरिरहेका छौँ। तर विवश र बाध्यता हामीसँग भएको थोरै असीमित स्रोत र साधनले हामी काम गरिरहेका छौँ। धन्न हामीले इन्डियाको अवस्था देखेर नेपालमा लकडाउन हुनभन्दा 1 हप्ता अगाडिको हाम्रो धन्न तयारी थियो र आजसम्म 600-700 जना बिरामीलाई बचाउन हामी सफल भएका छौँ। जसो तसो भए पनि तपाईँको अप्ठ्यारो पर्दा घर घरमा आउनेछौँ। आज अक्सिजनको कुरा होइन, भोलि रोजगारको कुरा हुन्छ, भोलि शिक्षाको कुरा हुन्छ, भोलि स्वास्थ्यको कुरा हुन्छ, भोलि समानताको कुरा हुन्छ। हरेक समस्यामा तपाईँहरूसँग हातेमालो गरेर बढ्नेछौँ। सबैले हामीलाई सहयोग गरिदिन हामी अनुरोध गर्दछौँ। ओके, र अहिले हामी जाँदैछौँ। भर्खर मात्रै हाम्रो जोरपाटीमा हाम्रो शुभव भन्ने हाम्रो एकजना शुभव प्रो हुनुहुन्थ्यो। हाम्रो मलाई एकदम माया गर्ने भाइ शुभव फुल्नेमा बिर्सेँ मैले। शुभव प्रोले चाहिँ उहाँको अङ्कलको एउटा ग्रिल उद्योग रहेछ, टिएस ग्रिल उद्योग। उहाँ त्यहाँबाट चाहिँ 3वटा खाली सिलिन्डर, ठुलो सिलिन्डर चाहिँ हामीले खाली दिनुभएको छ। र त्यो पनि हामीले 12 जिल्लामा गएर त्यहाँको अक्सिजन कम्पनीमा गएर भरेर ल्याउनेछौँ अब छिट्टै नै। र काठमाडौँमा हामीले लगभग 100वटा सिलिन्डर चाहिँ ल्याउने कोसिस गर्नेछौँ। र हामी यहाँ अहिले कुन ठाउँमा हाम्रो 2टा गाडी हामी टिम आएको अहिले फोन गरेको साथै गाडीको फोन गर न। हामी चाहिँ फोन गर्दै सिलिन्डर हामी टेम्पो पार्क आइयो र तपाईँहरूलाई मैले एकछिनमा नम्बर दिनेछु, हटलाइन नम्बर पनि दिनेछु हाम्रो टिम नेपालको। साथसाथै मलाई पनि तपाईँहरूले चाहिँ मेसेज गर्दा हुन्छ पल्सा अफिसियल फेसबुक पेजमा। तपाईँहरूसँग कतै छ भने खाली सिलिन्डर छ भने तपाईँले फिर्ता गर्ने तपाईँले हामी फिर्ता गर्नेछौँ। त्यो अक्सिजन सक्ने बित्तिकै तपाईँले फिर्ता गर्नेछौँ। र अर्को कुरा, हाम्रो अक्सिजन निःशुल्क हो। हाम्रो अक्सिजनको कुनै पनि पैसा तिर्नु पर्दैन। हामीले अप्ठ्यारोमा परेको नागरिकलाई, जसले पैसाको अभावमा हुने खानेहरू त सरकारी महँगा हस्पिटलमा उपचार गर्नुहुन्छ होला। पैसाको आर्थिक अभावमा कुनै पनि नेपाली दाजुभाइले रोग र भोकबाट मर्नु नपरोस् भनेर निःशुल्क अक्सिजन सेवा हो। जुन यो अक्सिजन सेवा हाम्रो टिम नेपाल र पल्सा फाउन्डेसन, पल्साको टिमबाट हामी सञ्चालन गरिरहेका छौँ। र सरकारी हस्पिटलमा बेड नपाएर छटपटाइराख्नु भएको बिरामीहरूको लागि हामीले एउटा हस्पिटलको गल्लीमा राखेर भए पनि अक्सिजन दिएर भए पनि हामी जोगाउने प्रयत्न गर्नेछौँ र लागिरहेका छौँ। थ्याङ्क यू। ओके, र चाहिँ अलिकति तपाईँहरूमा लाइभमा आउनु कारण चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गर्नु कारण चाहिँ त्यही हो, किनभने हामी अब काठमाडौँमा सिलिन्डरको एकदम अभाव भइसक्यो होइन। यहाँ अक्सिजन छ तर सिलिन्डर छैन, खाली सिलिन्डर छैन। त्यही भएर सिलिन्डरको आवश्यकता परिरहेको छ हामीले अहिले। त्यही भएर तपाईँलाई रिक्वेस्ट गर्न चाहिँ म लाइभमा आएको। हामी पिपल बोर्डमा आयो भनौँ न, आवाज सुनिएन। हामी चाहिँ यहाँ उसको टेम्पो पार्कमा आयो भन न। रामहिटी भने तिमीलाई थाहा छ? खै थाहा भएन मलाई त। रामहिटी भनेको कता हो? पिपलको बोर्डमा आयो भनौँ न। मेन सोध्ने कि यसरी सोध्नु। दिदी रामहिटी कता हो? रामहिटी ओह्रालो के त ठ्याक्कै हो यो। थ्याङ्क यू। अलि सुनिने बनाऊ न फोन। ओके, अलि अगाडि हामी पिपलको बोर्ड छौँ भन न, कता आउनु भयो? मन्दिर सुन्नु न, यो हामी पिपलको बोर्ड छौँ क्या, टेम्पो पार्क। समृद्धि बनाउनु पर्छ। हामी भाषण होइन र आश्वासनमा होइन, हामी रियलै काम गर्नुपर्छ। हरेक नेपालीहरू यो बेलामा तपाईँहरू जो जहाँ हुनुहुन्छ आफ्नो तर्फबाट दुखी, गरिब, अशक्त, असहायको सेवा गर्नुहोस्। हामीलाई नै सहयोग गर्नुपर्छ भन्नु छैन। र हरेक व्यक्तिले हरेक आफ्नो घरबाट, आफ्नो टोलबाट सहयोग गर्न सक्नुहुनेछ। ओके, मलाई के फोन गरेर मलाई बोल्न चाहिँ देऊ न। ओके, र तपाईँहरूलाई कस्तो छ? आफ्नो केयर गर्नु होला, आफ्नो फ्यामिलीलाई केयर गर्नु होला, आफ्नो समाजलाई केयर गर्नु होला। हामी चाहिँ यहाँ बाटो हरायौँ र
र फेरि पनि भन्छु तपाईँहरूलाई अहिले चाहिँ अक्सिजन ग्यासको अभाव सँगसँगै त्योभन्दा पनि डबल अभाव चाहिँ अहिले सिलिन्डरको छ। उसले कुन ठाउँ भनेको छ? खाली सिलिन्डर चाहिँ दिनु होला हामीलाई छ भने र तपाईँले फिर्ता गर्नेछौँ हामी जस्ताको त्यस्तै। उसले कुन ठाउँ भने रामिटी त यही हो, ओह्रालो त्यो होला कि त्यो होला रामिटी मन्दिर यही हो, मन्दिर यही हो। ओके सम्भवतया हामीलाई काम गरेको विश्वासले जसरी त्यसैभरि अप्ठ्यारो पर्दा हामी सँगै हिँडेका थियौँ। अघिल्लो बाढी पहिरो जाँदाखेरि पर्साको टिम र हाम्रो टिम हामीसँग कालीकोट बागलुङ अनि बागलुङ असमको रामारोसम लगायतका देशका विभिन्न ठाउँहरूमा हातेमालो गरेर अप्ठ्यारोमा परेका नागरिकलाई सेवा गरेका छौँ। यो अभियान जारी रहनेछ। तपाईँहरूको साथ सहयोग माया भइरहोस् भन्न चाहन्छु। आगामी दिनहरूमा अझै तपाईँहरूको माया ममता भयो भने, अझै हौसला तपाईँको भयो भने अझ राम्रा काम गर्नेछौँ। तपाईँहरूलाई आह्वान गर्छौँ। हुन पनि हामीलाई के विश्वास छ भने तपाईँहरूको माया ममताले गर्दा हामीलाई कोभिडको पनि साँच्चै नै डर लाग्दैन, किनभने धेरै अप्ठ्यारोमा परेको नागरिकको लागि हामी सहयोग गरिरहेछौँ। बिहानमा हामी उठेर 4 बजे उठेर हामी खाना बनाएर थापाथलीनिर 250, 300, 400 जनासम्म हुनुहुन्छ त्यहाँ। त्यसपछि हाम्रो माल अस्पतालमा 100 जना हुनुहुन्छ, विभिन्न हस्टेलका बिरामी कुरुवाहरू हुनुहुन्छ। त्यसपछि फेरि हामीले मठ मन्दिरमा बस्ने हुने असहाय अशक्त मनोरोगीहरूलाई त्यहाँ पनि खुवाउँछौँ। फेरि दिउँसोको टाइममा हामीले अक्सिजन वितरण गर्छौँ र फेरि दैनिक ज्याला मजदुर गरेर खानेहरूको घरमा बालबच्चा हुनुहुन्छ। 8-10 दिन काम बन्द भइसकेको छ, जसले दिनभरि काम गरेर बेलुका छाक टार्ने मजदुरहरूको चुलो बल्न छोडिसकेको छ, जसका साना बालबालिकाहरू हुनुहुन्छ। तपाईँ हामी त घरमा बसेर 2-3 छाक टन्न खाँदा हाम्रै देशका आखिरी ती दाजुभाइ न हो, भोकै टुलु बसिराख्दाखेरि हाम्रो मनले मान्दैन र हामीले मिलेर काम गरेका छौँ। हरेक नेपालीलाई भोक बढेर हरेक नेपालीको अप्ठ्यारोमा साथ दिने प्रयत्न गरेका छौँ। हामीले अब नयाँ कार्यक्रमको पनि लन्च गर्दैछौँ। अब हामीले तपाईँहरूको लागि फ्री एम्बुलेन्स सेवा लामो समयको लागि सम्म जसले पैसा तिरेर सक्नुहुन्छ उनीहरू फोन तपाईँको लगभग यो लकडाउन भइसकेपछि 2-3 वटा फोनै हाम्रो बिग्रिसकेको छ। हेलो हामी कैलाश बोर्डिङ स्कुल पुग्नै लाग्यो। यहाँ सिलिन्डर छ अरे, अझ घडी होला। तपाईँहरूको कमेन्ट एकछिन पढ्नेछु है। अहिले चाहिँ हाम्रो कैलाश बोर्डिङ स्कुल आइयो ल फोन गर्नु त आयो हामी त्यही हो। फोनै उठ्दैन महँगो है। कस्तो किनेको ल्याएछौँ। यो एउटा सिलिन्डरले अप्ठ्यारो परेको बेलामा 2-4 जना बिरामीको लागि हामीले प्राण जोगाउन सक्नेछौँ। अवश्य नै उहाँले हामीलाई ठुलो गुण लाउनु भएको छ, जसले एउटा सिलिन्डर दिएर हामीले यो भरेर लगेर फेरि यहाँबाट हामीले र हामीसँग आज हामीले लगभग कतिवटा 4-5 वटा कलेक्ट गरिसकेको छौँ। दाजु थोरै माथि आउनु। अहिलेसम्म हामीले कलेक्ट गरेर चाहिँ यति छ। आज 1, 2, 3, 4, 5, 3, 4, 5, 6 वटा। आउनु अझै हो। ए घुमाउनु पर्छ हामी। खाली सिलिन्डर छ भने प्लिज तपाईँलाई रिक्वेस्ट गरिरहेको छौँ, दिनु होला हामीलाई। तपाईँलाई सकुशल फिर्ता दिनेछौँ हामी। आउनु फुल काट्नु उता हेर्नु। अप्ठ्यारोमा परेका नागरिक
को सहयोगको लागि हाम्रो टिम नेपालद्वारा सञ्चालित विमलजी ओके काम गर्नु कठिन छ ओके सबैलाई चाहिएको छ अक्सिजन सिलिन्डर भन्नुभएको छ इसा गुरुङ दिदी नमस्ते लाइभ भेट्दै हुनुहुन्छ दिदीको साथ र सहयोगले गर्दा हाम्रो टिम नेपाल र पल्साको टिम काम गर्ने निकै हौसला भएको छ र विशेष हामीलाई अब काम गर्ने हौसला अब हाम्रो टिम नेपालको संरक्षक र हामीलाई सामाजिक काम गर्ने सिकाउने अभिभावक ईशा दिदीलाई चाहिँ हृदयदेखि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र पल्साजीले के भन्न चाहनुहुन्छ दिदीले थ्याङ्क यू दिदी यति साथ सहयोगको लागि गार्जियन भएर बसिदिनु भएको छ हामीलाई सिकाउनुहुन्छ सल्लाह दिनुहुन्छ सपोर्ट गर्नुहुन्छ म छु भन्नुहुन्छ यसको लागि धेरै धेरै धन्यवाद र हाम्रो उहाँको नाम के सरको नाम के मलाई थ्याङ्क यू एकदमै सरको नाम हजुर उहाँलाई चाहिँ भाइहरूले टिप्नु भएको छ नम्बर टिप्नु भएको छ र दिदीलाई के जानकारी गराउन चाहन्छौँ भने हामीले अब यहाँ काठमाडौँको बाट स्टुडियोबाट अनुमति लिएर बाह्रको स्टुडियोसँग हाम्रो कुरा भइसकेको छ र यहाँको स्टुडियोसँग हामीले अनुमति लिएर 12मा गएर 100वटा सिलिन्डर भरेर लिएर आएर कमसेकम 100वटा सिलिन्डर चाहिँ एकैचोटि अप्ठ्यारोमा पनि धेरै कल आयो धेरै व्यक्तिहरूको तपाईँले अक्सिजन नदिएर मृत्यु भयो भनेर खबर आएको छ धेरै दुःख लाग्छ आफ्नै आँखा अगाडि आज फोन गरेको बिरामी भोलि बिहान उठ्दा मरेको सुन्दा त्यो हिसाबले हामीले काठमाडौँमा अक्सिजन अभाव भएपछि र यहाँका कम्पनीहरूमा धेरै अक्सिजन प्लान्टहरू बिजी भए भर्नको लागि र भ्याली बाहिरका कम्पनीहरूमा अक्सिजन छ तर सिलिन्डर छैन त्यो हिसाबले हामीले 12को अक्सिजन उद्योगहरूमा गएर भर्नको लागि त्यहाँ 2 ठाउँको स्टुडियोको अनुमतिबाट हामी काम गर्दैछौँ एलेक्स हजुर उहाँको नाम के रहेछ उमेश भाइ उहाँको नाम के रहेछ राजकुमार सर ए लास्ट अब गोदाम जाउँ हामी अनामनगर जाउँ पानी हजुर हाम्रो गुरुजी हुनुहुन्छ उता अर्को पानी छ त पानी छ तर गुरुजी होइन उहाँ चाहिँ उपाध्यक्षजी हो त्यही त होइन जिस आजको लागि त हो नि त गुरुजी अर्कै हो ए होइन ए म त उस सेम देखिर ओके राजकुमार सर कहाँ हुनुहुन्छ जानुभयो ए हो म त उहाँ आउनुपर्छ सोचिरह ल है दाजु हाम्रो पनि उहाँ पानी खानुहोस् हाम्रो साउजी नै हो फोन आएको छ फोन फेरि ग्रेट जब भन्नुभएको छ रविन्द्र तामाङ जोड दबाउनु रेशमी थारू थ्याङ्क यू हजुर हजुर हो हजुर हो जेम्स आकाश मण्डल उत्तम दाहाल दृष्टि भट्ट थ्याङ्क यू हजुर भन्नु त अर्जुन हमाल थ्याङ्क यू धनलाल बोहरा छेत्री हजुर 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 तपाईँहरू पनि आफ्नो साइडदेखि चाहिँ हजुर हजुर फोन आएको रहेछ उहाँलाई फोन आएको रहेछ ग्यास अक्सिजन ग्यास चाहियो भनेर चाहिँ भनेको भनाइ हुनुहुन्छ विमलजीलाई मलाई पनि फोन आएको त्यही अक्सिजनको लागि नै सर हामी के गर्ने त्यही अक्सिजन जो गर्नको लागि घर घरमा एक एकवटा सिलिन्डर कारखानामा चाहिँ जोगाड गरेर हिँडिरहेका छौँ र यो लगेर भ्याली बाहिर लगेर हामी भरेर लिएर आउने प्रयत्न छौँ हेर्नुहोस् त यहाँ यति विश्वास गरेर हाम्रो 5वटा नम्बरमा यसरी नन स्टप फोन आएको अवस्था छ हजुर सरलाई हामी पछि ग्यास सिलिन्डर आज फोन गर्छौँ है हेलो हजुर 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 यस्तो गाह्रो छ यहाँ अक्सिजन चाहिरहेछ मान्छेहरूलाई होइन बिरामीहरूलाई चाहिरहेछ तर हामीले सकभर सुन्नु न सक्दो सहयोग गर्ने हेर्नु न हामीले कोसिस गरिरहेको छौँ। अस्तिसम्म हामीले बाँड्यौँ अहिले चाहिँ हामीसँग अक्सिजन नभएर सिलिन्डरै नभएर सबै हस्टेलमा मातृका सन्थ्याल सबै प्याक भएर हामीले रोजी चाहिँ भुजेल आज घर घरमा सुमित्रा खतिवडा जयचङ छेत्री प्लानमा छौँ वीरबहादुर घिसिङ छैन हजुरको बिरामी कुन ठाउँमा हुनुहुन्छ लिम्बू पोमु सुमी हजुर दिया बजाचार्य थ्याङ्क यू हजुरको बिरामी कुन ठाउँ हुनुहुन्छ हेलो यहाँ पनि फोन आएकै छ यता पनि हामी सबै टिमलाई फोन आइरहेछ दिनमा हजारौँ फोन आउँछ उहाँहरूलाई हामीलाई पनि मलाई पनि हुन्छ नि दिनमा 100 फोन आइरहेछ कल आइरहेछ हाम्रो
हाम्रो टिमका साथीहरू सबैको हातमा 5 जनाको हातमा मोबाइल छ र 5वटा हटलाइनमा यति आशा र भरोसाको साथ फोन आएको छ र जति फोन आएको छ हामीले दिन सकेका छैनौँ। यसप्रति सम्पूर्णमा पर्न गएको असरमा हामी क्षमा प्रार्थी छौँ र अब आगामी दिनहरूमा यस्तो समस्यासँग जुझ्नको लागि हाम्रो टिम नेपालले विशेष किसिमको भोलि पर्न सक्ने समस्यामा जुझ्नको लागि हामी विशेष किसिमको तयारी गर्नुपर्ने अवस्था हुन्छ। मान्छेमा राज्यसँग भन्दा नि एउटा संस्थासँग बढी भरोसा भएकोमा तपाईँहरूको भरोसा टुट्न हामीले दिँदैनौँ। आगामी दिनहरूमा हामीले विशेष तरिकाले हामी काम गर्नेछौँ। यस्ता महामारीहरू भावीको पुस्तामा पनि आउन सक्छ। त्यही भएर सबै युवाहरूलाई सचेत गराएर देशमा अप्ठ्यारो पर्दा हर युवाहरूले सशक्त रूपमा काम गर्न लागि हामी आह्वान भन्छौँ र हामी सिकाउनेछौँ। विभिन्न स्कुलहरू कलेजहरूमा हामी चाहिँ क्लासहरू पनि लिइरहेका हुन्थ्यौँ त्यो बेलामा र अहिले हामी सशक्त भएर राष्ट्र निर्माणमा हामी अघि बढ्न जरुरी छ। थ्याङ्क यू। र अब चाहिँ म लाइभबाट बिदा माग्छु र मैले फेरि भन्छु अब तपाईँहरूसँग खाली सिलिन्डर छ भने प्लिज दिनु होला हामीलाई, मलाई दिनु होला, हाम्रो टिम नेपाललाई दिनु होला, हाम्रो टिमलाई दिनु होला प्लिज। तपाईँहरूले सकुशल फिर्ता गर्नेछौँ, सिलिन्डर चाहिँ फिर्ता दिनेछौँ तपाईँहरूलाई त्यो काम सकेपछि। अनि त्यस भोलि हामी जाँदैछौँ बारा जिल्लामा, त्यहाँ अक्सिजन रिफिल गर्न जाँदैछौँ। बाटोमा पर्ने कतै बाटोमा कतै हुनुहुन्छ भने पनि हामीलाई भेटेर दिँदा हुन्छ। हेटौडामा अनि पसलैयामा अनि कुन बाटो छ हामी त्यही बाटो रानघाटमा, मुगलिनमा, मलेकुमा अनि धादिङमा जता पनि हुन्छ तपाईँहरू हामी अन द वे हुन्छौँ। तपाईँहरूले जानकारी गराउनुहोस् हामी कहाँ कहाँ छौँ भनेर र दिनु होला र तपाईँहरूलाई फिर्ता दिनेछौँ हामी। कहीँ कहीँ कतै भेटेर हाम्रो टिमले चाहिँ दिनेछ तपाईँहरूलाई सिलिन्डर। ओके, र अब हामी यो सिलिन्डर चाहिँ हामीले अब गोदाममा हामी जाँदैछौँ, त्यहाँ छोड्नेछौँ हामी। हाम्रो टिम नेपालको अफिसमा जाँदैछौँ हामी र हाम्रो टिम नेपालको अफिस अनामनगरमा छ। तपाईँहरूले चाहिँ सम्पर्क डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ, गएर दिनु होला, खाली सिलिन्डर दिनु होला। त्यहाँ तपाईँहरूले गाह्रो परेको छ भने सम्पर्क गर्नु होला उहाँहरूले तपाईँलाई चाहिँ सक्दो हेल्प गर्नु हुनेछ। सो त्यही हो, भोलि हामी जानेछौँ। तपाईँलाई मैले स्टोरीमा अपडेट गराउँदै जानेछु म कहाँ पुगेँ के पुगेँ भन्दै। सक्नुहुन्छ भने खाली सिलिन्डर दिनु होला हामीलाई बाटो बाटोमा। धादिङ, मलेकुम अनि चितवन होइन, मलेकुम, मुगलिन अनि हेटौडा, पसलैया, बारा, वीरगञ्ज जहाँ हुनुहुन्छ दिनु होला। तपाईँलाई फिर्ता दिनेछौँ पछि हामी। अहिले एकदम अभाव छ काठमाडौँमा या नेपालभरि नै सिलिन्डरको अभाव छ, अक्सिजन सिलिन्डरको। सो प्लिज त्यही भन्न चाहन्छु। ठगै पनि लाग्यो मलाई बोल्न बोल्न। थ्याङ्क यू। अब बाँकी भेट भोलि हुनेछ र तपाईँहरूलाई म फेरि नम्बर अहिले म्याक्सिममा मेरो पेजबाट स्ट्याटसमा लेख्नेछु, यो नम्बरमा सम्पर्क गर्नु होला भनेर र मलाई डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ। थ्याङ्क यू। रात पनि परिसक्यो। ओके, र सक्दो केयर गर्नु होला, आफ्नो केयर गर्नु होला। अलिकति सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्नु होला, सामाजिक दूरी चाहिँ कायम गर्नुहोस्। सबभन्दा ठुलो कुरा सामाजिक दूरी नै हो। अनि बाहिर निस्किने बित्तिकै लाग्छ या घरमा बस्ने बित्तिकै लाग्दैन भन्ने कुरा त्यो पनि फेरि गलत हो। तर हामी चाहिँ मेन कुरा भनेको सामाजिक दूरी चाहिँ कायम गर्नु पऱ्यो। कोही मान्छेसँग चाहिँ बिरामी मान्छे या कोहीसँग पनि हामी नजिक चाहिँ नहौँ, अलिकति सोसल डिस्टेन्स मेन्टेन गरौँ, त्यही भन्न चाहन्छु। र हामी पनि बाहिर अलिक जस हामी सेफली हिँडिरहेको छौँ बाहिर, मजाले ग्लोभ्स छ, मास्क छ, पिपी छ, सबै छ। ओके, अनि यहाँ साथमा सेनिटाइजर पनि छ। सबै पिपी लगाएर हिँड्नु भएको छ, थाक्नु भएको छ साथीहरू र सेनिटाइजर पनि छ हामीसँग। ओके, र बाँकी कुरा चाहिँ अब तपाईँहरूले फेरि म अहिले एकछिनमा स्टोरीमा पनि खुलाउने छु र भोलि हामी कति बजे कहाँ जान्छौँ त्यो पनि तपाईँलाई भन्नेछु एकछिनमा है त। फोन आएकै छ। हजुर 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 कुन स्टोरबाट होला? अल्कामा। र यस्तो अवस्थामा चाहिँ सरकारले पनि एकदमै हामीलाई प्राइभेट सेक्टरदेखि चाहिँ अक्सिजन कसैलाई पनि दिन चाहिँ रोक गर्नु भएको छ अनुमति बिना। यो चाहिँ अलिकति अक्सिजनको मात्रा कति छ तपाईँको बिरामी? अलिक राम्रो लागेन हामीलाई चाहिँ, किनभने हामीले
प्राइभेट सेक्टरबाट भए पनि हामी पर्सनली पनि हामीले चाहिँ दिन पाउनुपर्छ, कसैले हेल्प गर्न पाउनुपर्छ हामीले। र एक्कासी हामीलाई चाहिँ सरकारले हेर्नु न विवश र बाध्यता प्रतिबन्ध नै लगाइदिनु भएको छ। उहाँहरूले अब अनुमति लिनु पर्छ, अनुमति लिन जाँदै नै यता बिरामी अस्तिसम्म हामीसँग थियो। एक्सपायर हुनुहुन्छ होला हुनु होला भन्ने डर छ हामीलाई चाहिँ। अब त्यही त नेपाल सरकारको कानुन हो, सरकारको कानुनलाई मान्नै पर्छ हामीले। तर त्यही पनि हामी अनुमति लिई पनि हामी काम गरिरहेछौँ। ओके, र यति भन्दाखेरि आजलाई चाहिँ म लाइभबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू एभ्री वान, स्टे सेफ, आफ्नो केयर गर्नु होला, आफ्नो फ्यामिलीको केयर गर्नु होला, आफ्नो सबभन्दा ठुलो कुरा आफ्नो फ्यामिलीको केयर गर्नु होला, त्यसपछि समाजको त केयर भइहाल्छ नि। हस्, बाई, थ्याङ्क यू, बाई, स्टे सेफ, बाई, स्टे सेफ। दिवाजी बाई भन्नुहोस्। बाई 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 बाई। हजुर हजुर के को लागि एउटा सिलिन्डर छ भने प्लिज दिनु होला है भोलिसम्म हामीलाई।